लगानीका लागि आवश्यक डिमेट खाता पचपन्न लाख भन्दा बढीले खोलिसकेका छन् धोली जम्बो प्याक साबुन माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम उद्योगीदेखि गृहिणी सम्म गरेर बिस लाख त सक्रिय लगानीकर्ता नै छन् तर अर्थतन्त्रको ऐनाका रूपमा लिने शेयर बजार दुई वर्षदेखि जहाँको त्यही छ बजार उकास्न सरकार उदासीन हुँदा लगानीकर्ताले यो अवधिमा अठार खर्ब गुमाइसकेका छन् दुई हजार अठहत्तर भदौमा शेयर बजार हालसम्मकै उच्चतम बिन्दु एकतिस सय अन्ठानब्बे अङ्कमा हुँदा बजार पुजीकरण अडचालिस खर्ब भन्दा बढी थियो तर नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत शेयर कर्जा कडाई गर्नुका साथै जोखिम फार बढाए एक सय पचास प्रतिशत पुर्याएपछि बजार ओह्रालो लाग्न सुरु भयो चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले नियम परिवर्तन गर्ने अपेक्षा लगानीकर्ताको थियो तर त्यस्तो केही परिवर्तन नभएपछि उकालो लाग्न थालेको बजारले पनि लय समात्न सकेन फलस्वरूप मौद्रिक नीति आएकै दिन त्रिसठी अङ्कले बढेको बजार दिगो हुन सकेन राष्ट्र ब्याङ्कको नीति सँगै अर्थतन्त्रमा आएको संकुचन र ब्याङ्क व्याजदरले समेत शेयर बजारलाई असर गरेको छ शेयर बजार पुँजी निर्माण गर्ने साधन भए पनि सरकारले सुधारको प्रयास नगर्दा राजस्वमा समेत असर परेको छ राष्ट्र ब्याङ्कले लिएको नीतिले लगानीकर्तामा सकारात्मक मनोविज्ञान बढाउन नसक्दा बजार दुई वर्षदेखि न्यूनतम बिन्दुमै अड्किरहेको छ